तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। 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 गुड मर्निङ नेपाल लिएर हामी फेरि उपस्थित भइसकेका छौँ। तपाईहरुको टेलिभिजन स्क्रिनमा आइसकेका छौँ। तपाईहरुलाई एकदम धेरै स्वागत पनि गर्दछौँ। गुड मर्निङ नेपालमा आज उपस्थित भएको छु म स्नेहा र म डाक्टर सन्तोष उपाध्याय। गुड मर्निङ नेपाल तपाईले हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म कान्तिपुर टेलिभिजनमा आइतबारदेखि शुक्रबारसम्म हेर्न सक्नुहुन्छ। हामी शनिबारको एक दिन बिदा लिन्छौँ र यो जुन दिन हामी ब्रोडकास्ट गरिराखेका हुन्छौँ त्यो दिन यदि तपाई प्रत्यक्ष टेलिभिजन अगाडि हुनुहुन्न भने पनि तपाईले kantipurtv.com बाट विश्वभरि नै हामीलाई हेर्न सक्नुहुन्छ। र अब आजको मितिको कुरा गरौँ। 2080 साल साउन महिनाको 26 गतेमा छौँ हामी। तदनुसार 2023 साल अगस्त महिनाको 11 तारिक हो आज बिहीबार हो र अधिक साउन कृष्ण एकादशी तिथि। अधिक मासमै छौँ तर अब अधिक मास सकिने बेला भएको छ। मतलब मास सकिने बेला भएको छ। धेरै दिन बाँकी छैन। र सँगै अब खेलकुदको कुरा त गर्नु नै पर्यो स्नेहा। आज एकदमै महत्त्वपूर्ण दिन पनि छ। आज हाम्रो वर्ल्ड कपको फिमेल वर्ल्ड कपको क्वार्टर फाइनलका गेमहरू सुरु भइसकेका छन्। अहिले भर्खरै नेदरल्यान्ड र स्पेन खेलिराखेका छन् र यो फर्स्ट क्वार्टर फाइनलको गेममा अहिलेसम्म गोलरहित बराबरीमा फर्स्ट हाफ सकिसकेको छ। सेकेन्ड हाफको गेम हामी यहाँ बोल्दै गर्दाखेरि हुँदै गर्छ। यदि तपाईलाई फुटबलमा चासो छ भने त्यो पनि सँगै हेर्न सक्नुहुन्छ। र सँगै आज जापानको पनि खेल हुँदैछ भने विशेष गरी जापान र स्विडेन बीचको खेल भनेको एकदमै यसपालिको प्रतियोगिताको दावेदार दुईवटा टिम मध्येको यो एउटा खेल हुनेछ। त्यही भएर त्यो खेल आज दिउँसो हुँदैछ। त्यो पनि एकदमै रोमाञ्चक हुन्छ। त्यो खेल पनि हेर्न नछुटाउनु होला। र यो सँगै स्नेहा जहिले पनि फुटबलको कुरा आउँछ। फुटबलमा हाम्रा दुईजना महान खेलाडी हामीले यो जेनेरेसनमा पाएका छौँ। मेल फुटबलका भनौँ र ती महान खेलाडीहरूमध्ये एकजना क्रिस्टियानो रोनाल्डो र लियोनल मेसी। यो दुईजना मध्ये कसले राम्रो खेल्छन् भन्ने विवाद भइरहँदाखेरि मलाई त दुवैजनाको खेल यस्तो उत्कृष्ट लाग्छ कि दुवैजनाले आफ्नो चान्स पाए कि बेस्ट दिइराखेका हुन्छन् र अहिले यो उमेरमा आएर पनि। र यो कुरा हामी किन जोड्दैछौँ भने अल नासरले साउदी अरेबियाको कपमा फाइनलमा प्रवेश गरिसकेको छ र सेमी फाइनलमा 1-0 को लिड लिएर जित्दै गर्दाखेरि त्यो एक गोल पनि क्रिस्टियानो रोनाल्डोले नै गरेका छन्। र यो सँगै अहिलेसम्म लिगमा हाइएस्ट गोल गर्ने क्रिस्टियानो रोनाल्डो नै छन्। उनले 4 गोल सहित अहिलेसम्म आफ्नो टिमलाई फाइनल पुर्याएका छन्। उनले पेनाल्टीलाई कन्भर्ट गर्दै आफ्नो टिमलाई फाइनल पुर्याउन मद्दत गरेका थिए भने यो सँगै उहाँहरूको स्पोर्ट्समा मात्रै नभएर स्पोर्ट्सभन्दा बाहिर पनि अन्य कीर्तिमानहरू बनिरहेका हुन्छन्। अहिले हिजो बेलुका मात्रै क्रिस्टियानो रोनाल्डो वर्ल्डको सबैभन्दा बढी फलोअर्स भएका इन्स्टाग्राममा फलोअर्स भएका व्यक्ति त थिए नै। उनले 600 मिलियनको लेभल पनि क्रस गरेका छन्। अहिले 600 मिलियन फलोअर्स भएका व्यक्तिमा चाहिँ क्रिस्टियानो रोनाल्डो पर्छन्। 6 मिलियन फलोअर्स भएकामा चाहिँ क्रिस्टियानो रोनाल्डो पर्छन्। र यो सँगै हामीले फलोअर्सको काउन्ट हेर्दाखेरि दोस्रो स्थानमा फेरि लियोनल मेसी छन्। उनको करिब 482 भयो भनेको 4.82 600 मिलियन र 482 मिलियनको हिसाबले उहाँहरूको फलोअर्स छ। अनि यो काउन्टहरू देख्दै गर्दाखेरि स्नेहा अनि स्पोर्ट्सम्यानहरू छन् वर्ल्डका दुईवटा दिग्गजहरू। उनीहरू आफ्नै किसिमले एउटा कीर्तिमानहरू बनाएका छन्। र त्यो सँगै सबैभन्दा बढी लाइक भएको फोटो भनेको फेरि लियोनल मेसीको छ जसमा चाहिँ 7 करोड 20 लाख लाइक छ अहिलेसम्म चाहिँ हेर्दै गर्दाखेरि। भनेपछि यी दुईजना दिग्गजहरूले हामीलाई यति इन्टरटेन गरिराख्नु भएको छ। तपाईँहरूले पनि यो दुईटै खेलहरूको मजा लिन सक्नुहुन्छ। भोलि फेरि इन्टर मायामीको गेम पनि छ र अल नासरको पनि फाइनल हुनसक्छ। अब केही दिनमा हुँदैछ। यो सबै रोमाञ्चक खेलहरूको तपाईँहरूले पनि अपडेट लिनुहोला। र आज हामी खेलमा अलिकति अरू पनि कुराकानी गर्न बाँकी नै छ। एकदमै आजको हाम्रो एपिसोडमा यसै पनि सन्तोष स्पोर्ट्स स्पेसल नै हुँदैछ। तपाईँहरू खेलप्रेमी हुनुहुन्छ भने आजको एपिसोड त तपाईँहरूले छुट्टाउनै मिल्दैन। आज हामी स्पोर्ट्समा पनि केही फरक लिएर आएका छौँ। हामीले के त्यसको लागि भने कुर्नुपर्ने हुन्छ। अहिलेलाई स्पोर्ट्स अपडेट अहिलेलाई यहीँ राखौँ किनकि डेफिनेटली अघि हामीले भने जस्तो हाम्रो आजको एपिसोड नै स्पोर्ट्समा सेन्टर छ। तर अहिलेलाई चाहिँ अरू केही अपडेटहरू पनि लिइरहौँ। सन्तोष यो खेल भनेपछि जहिले दुईवटा पक्ष हुन्छ होइन। टिममा खेलिने खेल होस् सिङ्गल खेल होस् जहिले दुईवटा पक्षमा एकअर्का माथिको जुन त्यो हामी प्रहार भन्छौँ चलिरहेको छ। एउटाले जित्ने एउटाले हार्ने। तर दुई पक्ष बिचको यो प्रहार अनि यो घम्साघम्सी स्पोर्ट्समा मात्र नहुने रहेछ कि अनि सबै सेक्टरमा पनि हुँदो रहेछ। हरेक ठाउँमा दुईटा हुन्छ एकदमै। केही दिनदेखि सप्तरीमा यस्तै एउटा घटना भइरहेछ।
तिमीलाई कति थाहा छैन मैले यसको एकदमै अपडेट लिइराखेको छु स्नेहा। हामीले लिनै पर्ने पनि हुन्छ पक्कै पनि। र यो सप्तरीको घटना एकदमै रोचक के छ भने सप्तरीमा पत्रकारहरूले 3 दिनदेखि आन्दोलन गरिराख्नु भएको छ। अनि कारण चाहिँ के छ भने त्यहाँको जिल्ला प्रशासन कार्यालयबाट केही फुटेजहरू बाहिर निस्किएका थिए र त्यो फुटेजहरू निस्किसकेपछि त्यसमा जिल्ला प्रशासन कार्यालयले चाहिँ आफ्नो गोपनीयताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने किसिमले चाहिँ पत्रकारहरूलाई बन्देज लगाउने किसिमको एउटा निर्णय गरेको थियो र त्यो सँगैसँगै पत्रकारहरूले चाहिँ हाम्रो स्वतन्त्रता प्रेस स्वतन्त्रताको कुरा निकालेर चाहिँ उहाँहरू आन्दोलनरत हुनुहुन्छ। हो र जिल्ला प्रशासन कार्यालयबाट जुन भिडियो बाहिर आएको थियो भिडियोको बारेमा पनि अलिकति भनौँ हामीले त्यो भिडियो लिएर आएनौँ किनकि त्यो भिडियोमा नाबालकहरूको तस्विर थियो त्यही भएर हामीले राखेनौँ। तर भएको के थियो भने जिल्ला प्रशासन कार्यालयभित्रै कुनै एउटा च्याम्बरमा साना बच्चाहरू त्यहाँ खेलिरहेका थिए भनौँ न। अब हुनसक्छ जसको त्यो च्याम्बर थियो जुन अधिकारीको तिनै अधिकारीका छोराछोरीहरू पनि हुन सक्छन् त्यहाँ उनीहरू खेलिरहेका थिए त्यहाँको कुर्सीमा टेबलमा बसेर र एकजना पत्रकारले त्यो भिडियो लिएर जिल्ला प्रशासन कार्यालयमा यसरी काम भइरहेको छ यसको अनुगमन कसले गर्ने साना नानीहरू अबोध हुन् यिनीहरूको दोष होइन तर जे कामको लागि जुन ठाउँ हो त्यहाँ त्यही काम हुनुपर्छ भनेर एउटा सानो भिडियो क्लिप राख्नु भएको थियो र त्यसपछि जिल्ला प्रशासन कार्यालयले पत्रकार मात्र नभएर सबैका लागि यो आफ्नो गोपनीयताको हक भन्दै र यसै पनि अहिले कानुनले अनुमति बिना फोटो र भिडियो खिच्न दिँदैन भन्ने कुरामाथि टेकेर एउटा प्रेस रिलिज निकालेको थियो जहाँ चाहिँ अनुमति बिना फोटो वा भिडियो खिचेर बाहिर राखेको पाइएमा कारबाही गरिनेछ भनेर नोटिस निकालेको थियो र त्यसमा विशेष ध्यानाकर्षण पत्रकारको किन भयो भने त्यहाँ पत्रकारको पनि नाम रहेको थियो र यसपछि दुई पक्षको युद्ध सुरु भयो पत्रकारहरूको आफ्नो आन्दोलन प्रेस स्वतन्त्रता र सूचनाको हकलाई लिएर भने जिल्ला प्रशासनको गोपनीयताको हकलाई लिएर र एकअर्काले बारम्बार यसरी प्रेस रिलिज गर्ने दुवै पक्षले जवाफ दिने यो क्रम जारी छ। पक्कै पनि र यो दुवै पक्ष केही किसिमले सही पनि छन् केही किसिमले गलत पनि छन् होला र यो दुवै अधिकारहरू हामीलाई संविधानले नै दिएको अधिकार छ स्नेहा। गोपनीयताको कुरा गर्दाखेरि त्यो अति आवश्यक कुरा पनि हो। अहिले हामीले कल ट्याप गर्न पाउँदैनौँ रेकर्ड गर्नुभन्दा अगाडि अनुमति लिनुपर्ने हुन्छ भिडियो नै खिच्दाखेरि पनि अनुमति लिनुपर्ने हुन्छ भने अहिले विशेष गरी पत्रकार भन्दै गर्दाखेरि हाम्रो कतिवटा पत्रकार चाहिँ रजिस्टर्ड पत्रकार छन् र कतिवटा चाहिँ यतिकै पनि मोबाइल फोन क्यामेरा लिएर आफ्नै च्यानल बनाउँदै हिँडिरहेका छन् जसको कुनै पनि निगरानी भएको छैन र मलाई त यो कुरामा प्रेस स्वतन्त्रता हुँदै गर्दाखेरि चाहिँ प्रेस चाहिँ हो कि होइन त भन्ने कुरा पनि एउटा प्रश्न पनि खडा भएको छ किनभने मैले कतिवटा च्यानलहरू हामीले रिसेन्टली चाहिँ कारबाहीमा परेको देख्यौँ त्यो सरकारले काम गरेको राम्रै छ तर ती च्यानलहरूले अहिलेसम्म सम्प्रेषण गरेका समाचारहरू जुन चाहिँ अवैधानिक थिए तर तिनीहरूले ठुलो मासलाई चाहिँ एउटा किसिमले रङ इन्फर्मेसन त दिनै राखेको छ होइन अथवा राइट नै पनि दिएको होला त्यो किसिमले ट्र्याक गर्नका लागि चाहिँ एक किसिमले पत्रकार को हो होइन भन्ने पनि आफ्नो ठाउँमा छ भने र अर्को कुरा गोपनीयता मात्रै भनेर भन्दै गर्दाखेरि त त्यहाँभित्रका कुराहरू बाहिर कसले निकालिदिने विशेष गरेर हामी जब सार्वजनिक संस्थानको कुरा गर्छौँ त्यहाँ गोपनीयता र सूचनाको हक कुन कुरामा लागू हुने नहुने त्यसमा चाहिँ एकदमै क्लियर लाइन बुझ्नुपर्छ अधिकारीहरू। कार्यालयहरू भनेका चाहिँ सरकारी कर्मचारीका मात्रै कार्यालय होइन ती त हाम्रै कार्यालय हुन् ती हरेक नागरिकको कार्यालय हो त्यहाँ तलब मात्रै हामीले पाउँदैनौँ कर्मचारीले पाउनुहुन्छ तर डेली हामीले दैनिक जस्तो त्यहाँ गएर आफ्नो काम गर्न पाइन्छ आफ्नो काम गर्नका लागि जानु नै पर्ने हुन्छ र त्यहाँ केही चिज भएन भने कसले चाहिँ प्रश्न उठाइदिने त पत्रकारलाई हामीले चौथो अङ्ग भनेका छौँ पत्रकारितालाई भनेपछि त्यो एउटा जिम्मेवारी र एकदमै कठिन काम पनि हो त्यो जिम्मेवारी पनि पाएको एउटा पत्रकारहरू हुनुहुन्छ उहाँहरूले खिच्न पनि पाउनु भएन लेख्न पनि पाउनु भएन त्यहाँ भएका राम्रा कुरा पनि दिन पाउनु भएन नराम्रा कुरालाई पनि ध्यानाकर्षण गराउन पाउनु भएन भनेपछि त हामी फेरि अहिले संविधानकै अपोजिटमा गए जस्तो पनि देखिन्छ। एकदमै र जिल्ला प्रशासन कार्यालयको त्यो नोटिसपछि नेपाल पत्रकार महासङ्घ सप्तरी शाखाले आन्दोलन सुरु गर्यो विज्ञप्ति नै जारी गरेर र आन्दोलन सुरु गरेपछि चौतर्फी रूपमा जिल्ला प्रशासन कार्यालयको आलोचना पनि भयो पत्रकार वर्गबाट मात्र नभएर अन्यत्रबाट पनि कम्तीमा त्यो नोटिसमा पत्रकारको नाम हुनु हुँदैन थियो भनेर किनकि अगेन जिल्ला प्रशासन कार्यालय भनेको सार्वजनिक संस्थान हो त्यहाँ गोपनीयताको हक कहाँसम्म भन्ने कुरा रहन्छ भन्दै चौतर्फी आलोचना भएपछि फेरि जिल्ला प्रशासन कार्यालयले अर्को नोटिस पनि
पनि जारी गर्यो, हामी प्रेस स्वतन्त्रताको सम्मान गर्छौँ भन्दै वार्तामा आउन बोलायो। तर पत्रकार महासङ्घ सप्तरी शाखाको अडान त्यो सूचना नै फिर्ता नलिएसम्म र त्यहाँबाट पत्रकारको नाम नहटाएसम्म हामी वार्तामा जाँदैनौँ भन्ने रहिरहँदा नेपाल पत्रकार महासङ्घ केन्द्रीय शाखाबाट पनि सप्तरी शाखाको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै प्रेस रिलिज जारी भएको छ र जिल्ला प्रशासन कार्यालय केही हच्किएर फेरि उसले अर्को पनि प्रेस रिलिज जारी गर्यो जहाँ चाहिँ पत्रकारहरूलाई पुनः बिना कुनै शर्त वार्तामा बोलाइएको छ र हामी प्रेस स्वतन्त्रताको सम्मान गर्छौँ भनिएको छ। र त्यसैले यो हामीले यति लामो कुराकानी गरिरहँदाखेरि सूचनाको हक र गोपनीयताको हक यी दुवै महत्त्वपूर्ण हक हुन् र यी दुवै आम नागरिकलाई चाहिने हक हुन्। गोपनीयता कहाँ लागू हुने र सूचनाको हक कहाँ कसरी उपलब्ध हुने यसमा हामीले प्रेस स्वतन्त्रता छुट्याउनै मिल्दैन, किनकि प्रेस स्वतन्त्रता पनि संविधान प्रदत्त अधिकार हो। यी सबै कुराको चाहिँ एउटा क्लियर लाइन जुन हामी भन्छौँ त्यो लाइन हुनुपर्छ र त्यस लाइनभित्रै रहेर हामी सबैले आफ्नो काम गर्नुपर्छ। पक्कै पनि। र यो फाइन लाइनको कुरा गर्दै गर्दाखेरि स्नेहा अहिले हाम्रो देशमा विभिन्न ठाउँहरूमा भने विभिन्न रोगहरूले च्यापिराखेको छ र विभिन्न रोगहरूमध्ये पनि विशेष गरी डेङ्गुको सङ्क्रमण पनि उत्तिकै फैलिराखेको छ भने सँगैसँगै आँखा पाक्ने रोग कन्जक्टिभाइटिस पनि त्यति नै फैलिराखेको छ। र जहाँसम्म डेङ्गुको कुरा आउँछ, डेङ्गुको कुरा गर्दै गर्दाखेरि डेङ्गु एउटा भाइरल रोग हो, यसको बारेमा हामीले पहिला पनि कुरा गरेका छौँ। मच्छरबाट सर्छ र यसको उपचार गर्दै गर्दाखेरि के गर्ने कसरी गर्ने भन्ने धेरै मानिसहरूलाई थाहा नहुन सक्छ। तर यो हुँदै गर्दाखेरि विभिन्न क्लिनिकहरूमा विभिन्न किसिमको शुल्क लिइराखेको भनेर भरतपुर महानगरपालिकाले भने आफ्नो महानगरभित्रका क्लिनिकहरूको लागि एउटा निश्चित रकम तोकिदिएको छ। यो चाहिँ परीक्षणको शुल्क हो, किनभने परीक्षणमा हामीले के गर्छौँ त डेङ्गुमा एउटा डेङ्गुको परीक्षण गर्दा कतिसम्म शुल्क लिने भन्ने एउटा निर्धारण चाहिँ गरिदिएको छ। यो निर्धारित रकम भनेको चाहिँ अधिकतम 600 रुपैयाँसम्म चाहिँ डेङ्गुको परीक्षण गर्नका लागि तिर्न पाइने भनेको छ। अब यसमा डेङ्गुको छ वा छैन भन्ने परीक्षण हो र यो सँगैसँगै चाहिँ तर डेङ्गुमा हामीले के पनि बुझ्नुपर्छ भने डेङ्गुमा थप रगतका जाँचहरू पनि गर्नुपर्ने हुनसक्छ, जसमा हामीले प्लेटलेट्स काउन्टहरू रेगुलर मोनिटर गर्नुपर्ने हुनसक्छ। त्यो सबै चाहिँ यही शुल्कमा नआउन पनि सक्छ। हामीले डेङ्गु छ वा छैन भन्ने परीक्षणका लागि चाहिँ यो शुल्क तोकिएको हो। त्योभन्दा थप उपचारका लागि भने आवश्यक खर्च तपाईँहरूले गर्नुपर्ने हुनसक्छ। र यो निर्णय आवश्यक पनि थियो सन्तोष। भरतपुर मात्र नभएर हामीले विभिन्न सहरहरूबाट डेङ्गु सङ्क्रमण बढेदेखि नै परीक्षण शुल्कमा मन परी भइरहेको गुनासोहरू आइ नै रहेका छन्, बारम्बार यस्ता समाचारहरू आइरहेका छन्। यो अवस्था अहिले डेङ्गु सङ्क्रमण फैलिरहँदाखेरि मात्र नभएर सन्तोष, जति बेला कोरोना महामारी फैलिएको थियो त्यति बेला पनि हामीले देखेका थियौँ 5000सम्मको पनि परीक्षण शुल्क तिरेको अनुभव छ हामीसँग। र त्यही कुरा जब डेङ्गु सङ्क्रमण फैलिँदै गयो अहिले त्यही देखिएको छ 2000सम्म पनि परीक्षण शुल्क लिएका छन् ल्याबहरूले, अस्पतालहरूले। र यो अवस्थामा स्थानीय सरकारले यतिको अग्रसरता देखाउनु, एउटा घोषित दर रेट नै बाहिर ल्याउनु भनेको निकै सकारात्मक कदम हो। भरतपुरमै पनि 1000 रुपैयाँसम्म लिइरहेको भनेर आइरहेको थियो र सम्भवतः मलाई त जहाँसम्म लाग्छ 1000भन्दा बढी पनि लिइरहेका ल्याबहरू थिए होलान्, किनकि केही दिन अगाडि मात्र हामीले धरानबाट 2000सम्म परीक्षण शुल्क लिएको छ भन्ने खालका समाचारहरू प्राप्त गरेका थियौँ। तसर्थ एकदमै राम्रो र सराहनीय कदम भरतपुर महानगरपालिकाको। र सँगैसँगै अरू नगरपालिकाहरूले पनि यो एउटा चाहिँ निर्धारण गरिदिए हुन्छ, किनभने निश्चित एउटा रकम हुँदै गर्दाखेरि मार्जिन पक्कै पनि विक्रेताहरूलाई पनि चाहिन्छ। तर त्यसले गर्दाखेरि चाहिँ उपभोक्ताहरूले मारमा चाहिँ पर्नु भएन। विशेष गरी अस्पतालको रेट चाहिँ एकदमै नियमित नै हुन्छ भने जो क्लिनिकहरू हुन्छन् हाम्रा नजिकै हुन्छन्, सहजै उपलब्ध भइरहेका हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ त्यति मोनिटर पनि भइरहेको हुँदैन र यो शुल्कमा धेरै तलमाथि हुने पनि देखिन्छ। खैर, भरतपुर महानगरपालिकाले यो काम सुरु गरिसकेको छ, अन्य नगरपालिकाले पनि यो कामलाई चाहिँ सिको गरून्। र सँगैसँगै महानगरकै कुरा गर्दै गर्दाखेरि पोखरामा भने अहिले फेरि आँखा पाक्ने रोगले समस्या गर्यो भनेर हामीले बुधबार, बिहिबार, शुक्रबार 3 दिनको बिदा नगरले दिएको थियो भनेर हामीले अघिल्लो एपिसोडमा कुरा गरेका थियौँ। भने अहिलेको अवस्थामा भने महानगरले त्यहाँ आँखा पाक्ने समस्याको उपचारका लागि भनेर निःशुल्क स्क्रिनिङ भनेर चाहिँ घोषणा गरेको छ र त्यहाँका मेजर हस्पिटलहरूबाट, त्यसमध्ये मणिपाल हस्पिटल छ, चरकको हस्पिटल छ, त्यहाँको जिल्लाको अस्पताल छ, यी अस्पतालहरूबाट चाहिँ निःशुल्क सेवा प्रदान गर्ने, जुन सेवा चाहिँ बिहानदेखि बेलुकासम्म 9 बजेदेखि 5 बजेसम्म दिइनेछ। र यसमा जुन परीक्षण गर्ने कुरा छ त्यो चाहिँ आँखाको परीक्षण मात्रै है, अन्य किसिमको रोगको लागि चाहिँ तपाईँ नियमित किसिमले नै जानुपर्छ भने आँखाको चाहिँ निःशुल्क परीक्षण गर्ने र औषधि वितरण पनि गर्ने भनेर
निर्णय गरेको छ। हो पोखरा महानगरपालिकाले 3वटा अस्पतालसँग सम्झौता गरेको छ। अघि सन्तोषले नाम लिएको एकचोटि फेरि पनि दोहोऱ्याउँ किनकि यो 3वटा अस्पतालमा आँखा परीक्षणकै लागि जाँदा अहिले शुल्क लाग्ने छैन। मणिपाल शिक्षण अस्पताल, चरक मेमोरियल हस्पिटल र हिमालय आँखा अस्पताल, यी 3 अस्पतालसँग पोखरा महानगरपालिकाको सम्झौता भएको छ। जुन सम्झौता बमोजिम साउन मसान्तसम्म यी 3 अस्पतालले आँखा पाक्ने रोगको निःशुल्क परीक्षण गर्नेछन् र यसमा परीक्षण सँगसँगै औषधि वितरण पनि निःशुल्क छ। टिकट पनि पर्ने छैन। तर यो सम्झौता भनेको साउन मसान्तसम्मका लागि मात्र हो। आज हामी साउन 26 गतेमा छौँ, 3-4 दिन बाँकी छ। यो 3-4 दिनको अवधिमा तपाईँलाई पनि आँखामा केही सङ्क्रमण भइरहेको, चिलाइरहेको वा अलिकति मात्रै पनि शङ्का छ भने जान सक्नुहुन्छ। बिहान 9 बजेदेखि साँझ 5 बजेसम्मका लागि यो सेवा राखिएको छ र आज शुक्रबार हो, भोलि शनिबार बिदा यसै पनि भइहाल्छ। अब आइतबारबाट सम्भवतः महानगरका विद्यालयहरू पनि खुल्ने छन्, तसर्थ यो आज एक दिन अब बच्चाहरूमा पनि सङ्क्रमणको केही त्यस्तो देखिन्छ लक्षण भने बच्चाहरूलाई पनि लिएर जान सक्नुहुन्छ र यो अवसरको भरपूर फाइदा उठाउनुहोला, सदुपयोग गर्नुहोला। पक्कै पनि। र यो सँगै हामीले जहिले पनि हाम्रो पहिचानसँग चाहिँ नाम जोडेको पाइरहेका हुन्छौँ स्नेहा। नेपालमा पनि हामीले हरेक प्रदेशको नामाङ्करणका लागि विभिन्न स्थानहरूमा चाहिँ फरक किसिमका दाबीहरू पनि पाएका थियौँ र अहिले त हामीले केही किसिमले नामाकरण पनि गरिसकेका छौँ। कतिको त्यसमा सहमति होला, कतिको विमति होला, तर यो केवल नाम मात्रै हो। तर नामकै कुरा गर्दाखेरि भारतमा पनि भारतको केरला राज्यको मुख्यमन्त्रीले एउटा प्रस्ताव लिएर जानुभएको छ। अहिले केन्द्रीय विधानसभामा चाहिँ आफ्नो विधानबाट चाहिँ उहाँहरूले पास गरिसक्नुभयो हाम्रो नाम चाहिँ परिवर्तन गर्नु पर्यो भनेर र यो प्रस्ताव लिएर जानुभएको छ। अब केन्द्रीय सरकारलाई जहाँ उहाँहरूले अनुरोध गरिराख्नु भएको छ हाम्रो केरलालाई साउथ इन्डियातिर केरलम भन्छ भनेपछि अब बाहिरतिरका मान्छेले हामीलाई केरला भनेर चिन्छन्, तर हामीले अब केरलम नै भनेर चिनिनु पर्यो भनेर त्यो नामको लागि चाहिँ अनुरोध गर्नुभएको छ। केरलाका मुख्यमन्त्री पिनराई विजयनको वक्तव्य आएको छ जहाँ मलयम भाषामा केरलालाई केरलम भनिन्छ र केरलाको कुरा गर्दाखेरि त्यहाँको भाषा मलयम भाषा रहेको छ। मलयम बाहेकका भाषामा केरला भनिन्छ र अहिले अब भारतकै कुरा गर्ने हो भने सन्तोष एक हिसाबले त नाम फेर्ने त्यहाँ अभियान नै चलिरहेको छ। तर यो पक्कै पनि जोकको कुरा होइन, नाम निकै महत्त्वपूर्ण कुरा हो हरेक व्यक्तिका लागि। हाम्रै लागि पनि हाम्रै नाम पनि कसैले गलत तरिकाले प्रोनाउन्स गरिदियो भने हामीलाई कति रिस उठ्छ होइन। र नेपालकै कुरा गर्ने हो भने तिमीले अघि भने जस्तो विमति मात्र होइन, अहिलेसम्म पनि कोशी प्रदेशको कुरा गर्ने हो भने कोशी प्रदेशमा त अहिलेसम्म पनि आन्दोलन चलि नै रहेको छ। बेला बखत आवाज उठि नै रहन्छन्, नाम भएन, हाम्रो पहिचानलाई नामले झल्काएन भनेर। र पहिचान झल्काउनु पहिचानमै लगभग पहिचानकै लागि सन्तोष विश्वमा धेरै थरीका आन्दोलन, धेरै थरीका युद्ध भएका छन् मात्र आफ्नो पहिचान स्थापित गर्नका लागि। र एकचोटि फेरि पनि अब केरलामा यो मुभमेन्ट स्टार्ट भएको छ जहाँ चाहिँ उहाँहरूको भनाइ के भने हामीले हाम्रो मौलिक नाम, हाम्रो पुरानै नाम फिर्ता पाउनुपर्छ। यो एउटा रमाइलो प्रसङ्ग होला नहोला, तर नाम साँच्चै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने हामीले यहाँबाट फेरि पनि एउटा त्यो मेसेज पाएका छौँ। पक्कै पनि र यो नामसँग लिएर अल्टिमेटली चाहिँ थुप्रै ठाउँहरूमा हामीले जुन देखिरहेका हुन्छौँ, अल्टिमेटली चाहिँ हरेक कुरा वार्ताबाट र संवादबाट नै सल्भ भइरहेको हुन्छ। त्यही भएर नामकै लागि भनेर हामी हिंसात्मक गतिविधितिर पनि नगइहालौँ र नामको लागि जुन आफूले पहिचान खोजिरहेका छौँ त्यो पहिचानका लागि अन्य किसिमले पनि हामीले आन्दोलन गर्न सक्छौँ होइन। हिजो मात्रै हामीले कुरा गरेका थियौँ, अस्ति कुरा गरेका थियौँ कसरी महात्मा गान्धीले चाहिँ एउटा पिस वेमा मुभ गरेर चाहिँ भारतलाई स्वतन्त्र बनाउनु भएको थियो। त्यही भएर हाम्रै देशमा होस् अथवा कुनै पनि ठाउँमा हामी पहिचानको लागि पक्कै पनि आफ्नो पहिचानको खोजी गर्न आवश्यक हुन्छ। तर त्यो गर्दाखेरि हामीले विभिन्न शान्तिपूर्ण तरिकाले अगाडि बढ्यौँ भने चाहिँ त्यसले गर्दाखेरि समाजमा पनि कुनै पनि समस्या नआएर नै हामीले खोजेका कुराहरू सहजै पाउन पनि सकिन्छ। र यदि भन्दै गर्दाखेरि आज पनि काठमाडौँमा भने घाम लागेकै छ स्नेहा, तर काठमाडौँमा घाम लागे पनि देशभरिको मौसममा भने विभिन्न बदलावहरू देखिरहेको छ। अझै पनि न्यून चापिए वायुका कारणले गर्दाखेरि चाहिँ बिहारको राज्यबाट नेपालतर्फ नेपाल विशेष गरी त्यहाँको उत्तरतर्फ भारतको उत्तरतर्फ भनेपछि नेपालतिर नै पर्छ, त्यहाँ चाहिँ वर्षाको सम्भावना अझै नै कायमै छ। यहाँ हामीले मौसममा बदली पनि देखि नै राखेका छौँ। हो र आज देशभरिको मौसमको अपडेट लिनुपर्दाखेरि आज दिउँसो पनि सबैजसो प्रदेशमा वर्षाको सम्भावना छ। सबैजसो प्रदेशमा सामान्यदेखि हल्का वर्षा हुने मौसम विज्ञान विभागले बताएको छ भने दिउँसो गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुन सक्नेछ। र त्यस्तै आज राति पनि सबै प्रदेशमा वर्षाको सम्भावना छ र राति कोशी, मधेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुन सक्ने बताइएको छ। तथापि 2-3 दिन अगाडिसम्म हामीले जसरी
पानी परिरहेको देखेका थियौँ, एकदमै ठुलो भीषण वर्षा भइरहेको थियो। त्यसमा भने केही कमी आएको छ र त्यति हदसम्मको भीषण वर्षा आज हुने छाँटकाट देखिँदैन। र सँगैसँगै जति नै वर्षा भए पनि तपाईँ कतै बाहिर निस्किँदै हुनुहुन्छ भनेपछि आफ्नो पूर्ण तयारी गरेर निस्किनु होला। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने नि आज पानी नपरे पनि हिजो अस्तिको बर्सातका कारणले गर्दा अझै पनि सडकहरू अवरुद्ध हुन सक्छन्, यात्रा सहज नहुन सक्छ। त्यसको लागि पनि विकल्प खोजेर बस्नु होला। यदि सकिन्छ भने केही दिन अझै मनसुन नै चलिरहेको छ, बाटोमा यदि सहज यात्रा चाहनुहुन्छ भनेपछि निश्चित रुटहरूको लागि चाहिँ तपाईँले अलिकति बढी ध्यान दिनु पर्ला। र विशेष गरी राति पनि वर्षा हुने भएको कारणले गर्दा खोलाका तटीय क्षेत्रहरूमा यदि तपाईँ बसिराख्नु भएको छ भने विशेष ध्यान पुर्याउनु होला। र यति भन्दै आज हामीले अन्य महत्त्वपूर्ण कुराहरू गर्नुपर्ने छ र विशेष गरी हामीले कार्यक्रमको सुरुवातमै पनि भनेका थियौँ आज हामी खेलकुदमा जोडिएर कुरा गर्नेछौँ र यो खेलकुद यस्तो रमाइलो हुनेछ कि जसको बारेमा हामी धेरैले हेर्ने मात्रै गरेका छौँ र प्रत्यक्ष रूपमा कतिले त हेरेका पनि छैन होला। एकदम इन्ट्रेस्टिङ गेम छ जुन मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। पक्कै पनि यसको बारेमा तपाईँले पनि थप जानकारी पाउनलाई उत्सुक हुनुहुन्छ होला। तर अहिले समय भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। र आज हामी एकदम इन्ट्रेस्टिङ टपिकमा कुरा गर्दैछौँ भनेर हामी ब्रेकमा जानुभन्दा अगाडि जानकारी गराएका थियौँ। हो आज हामी यस्तो खेलको बारेमा कुरा गर्दैछौँ जुन खेल नेपालमा त्यति खेलिँदैन, तर हामीले रिसेन्ट समयमा चाहिँ नेपालबाट हामीले यो खेलमा पनि अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व पनि गर्दैछौँ भने नेपालमै पनि यो खेल आयोजना हुँदैछ। म कुरा गर्दैछु रग्बीको। अहिले नेपालमा अन्डर-20 रग्बी च्याम्पियनसिप हुँदैछ जसमा 7 साइडको गेम चाहिँ हुँदैछ हाम्रै दशरथ रङ्गशालामा। र यो खेल हुँदै गर्दाखेरि यो खेलकोमा नेपाल मात्रै नभएर अन्य सहभागी टिमहरू पनि नेपाल आएका छन् भने यो खेलको बारेमा अझै थप जानकारी लिनका लागि र हाम्रो तयारी के कस्तो छ भन्ने कुरा छलफल गर्नका लागि हामीसँग दुई विशिष्ट अतिथि हामीसँग आइसक्नु भएको छ। र त्योमध्ये हामीसँग नेपाल रग्बी एसोसिएसनका जेनरल म्यानेजर विजय खड्का हुनुहुन्छ भने सँगैसँगै हाम्रो नेसनल रग्बी टिमका हेड कोच पनि हामीसँग हुनुहुन्छ सन विजयसिंहले। उहाँ श्रीलङ्काबाट हुनुहुन्छ र नेपालको कोच हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। यो ठ्याक्कै रग्बी भनेपछि त हामी सबैका लागि अलिकति नौलो कन्सेप्ट जस्तै नै हो। नेपालबाट त्यति धेरै खेलेको खेलाडीहरूको बारेमा त्यति सुनिँदैन होइन। यो च्याम्पियनसिपको बारेमा अलिकति थोरै नेपालको चाहिँ कस्तो खालको टिमहरू सहभागी हुँदैछन् र अन्य कुन कुन देशहरू छन् त्यसका बारेमा अलिकति बताइदिनुहोस्। एसिया रग्बी यो चाहिँ एसियन रग्बी जुन हाम्रो इन्टरनेसनल एसियन लेभल अर्गनाइजेसन छ उसको सबसे बिगेस्ट टुर्नामेन्ट हो अन्डर-20 को लेभलमा। यसमा चाहिँ टप कन्ट्रिजहरू नै आउनुहुन्छ। अब यसमा चाहिँ चोइस हुन्छ कुन कन्ट्री आउने कुन कन्ट्री आउने, किन एज ग्रेड टुर्नामेन्ट्सहरू भयो। त्यही भएर यसपालि 7 कन्ट्रिज हुनुहुन्छ। 7 कन्ट्रिजमा नेपाल, इन्डिया, थाइल्यान्ड, हङकङ, मलेसिया, उज्बेकिस्तान, चाइनिज ताइपे यो टिमहरू चाहिँ आउँदै हुनुहुन्छ। त्यसमा चाहिँ अब 7वटा चाहिँ मेलमा हुनुहुन्छ र 4वटा चाहिँ फिमेल। फिमेलमा चाहिँ नेपाल, हङकङ अनि त्यसपछि मलेसिया र थाइल्यान्ड यो 4वटा चाहिँ वुमेन्स टिम दुईटै टिम लिएर आउँदै हुनुहुन्छ। हजुर। सो Sean, I'm going to ask you this question because we haven't seen a lot of rugby games in Nepal, but you have come to Nepal. How do you feel coaching the national team and how do you see the possibilities of Nepalese team? First of all, thank you for having us. I mean, the first day I arrived in Nepal and went to see few games. Then I thought, you know, we have lot of things to do. But then I saw the athletes, the players, they are natural. Like, you know, I think genetically all Nepalis are, you know, very athleticable. I think they can adapt to any sport. So we've been training for 1 month or so. They have shown us tremendous improvement in that 1 month. I think they have that ability to adapt and improve to any sport. That's amazing. That's a good news for us. Actually, whenever it comes about strength and stamina, we Nepalese have been showing that in different fields. But when it comes to sports, we hardly have involvement in rugby in the past years. You know, it's a really short period of time that we are into rugby, and the way you are saying that there are good possibilities. So, what do you think? Like, how will be our performance, and how is the team preparing for the tournament? So, if I put it in very simple way, we have prepared the cake right now. So we have the last week to put the icing. So hopefully, 19th and 20th, light the candle and celebrate. So I think we have done everything. I think the team is in a very good shape, both teams.
I think we can make a big difference this year. We are looking at reaching the semi-finals. So yeah, and we'll see. We're quite optimistic, and with your guidance here, we can do much better. र मैले यसै बारेमा चाहिँ अलिकति विजयजीबाट पनि लिन चाहे हाम्रो हेड कोचले हामीमा चाहिँ यति स्ट्रेन्थ छ या हामीमा पोसिबिलिटी छ भनिरहँदाखेरि तपाईले नेपाली टिमलाई कसरी हेरिरहनु भएको छ तपाईले चाहिँ कस्तो पोसिबिलिटिज देख्दै हुनुहुन्छ अब यो हामी जहाँ अहिले छौँ यो अब रिसेन्टली ल्याएर पनि हुने चान्सेस थिएन हामीले 2000 जब म 2021 मा अपोइन्ट भएको थियो त्यसपछि हाम्रो प्लानिङ नै युथ्सलाई जुन किन कोभिड भर्खर आएको थियो उहाँलाई रिटेन गर्ने प्लेयर्सहरूलाई रिटेन गरेर युथ्सहरू चाहिँ रेडी गर्ने र 2021 मा त्यही भएर हामीले 22 मा चाहिँ 21 को प्लानिङ पछि 22 मा चाहिँ एसिया रग्बीसँग लबी गरेर हामीले हाम्रो अन्डर 18 टुर्नामेन्ट गर्न देऊ भनेर अर्गनाइज गर्यो अन्डर 18 त्यो अन्डर 18 गर्दाखेरि त्यही खेलाडीहरूले चाहिँ अलमोस्ट 30 डेज त्यहाँ पनि क्याम्प बस्नुभयो अब नेक्स्ट वाट भन्दा त्यही खेलाडीलाई चाहिँ हामीले अन्डर 20 मा ल्यायौँ अनि अब अन्डर 20 मा उहाँसँग त्यो 30 डेज क्याम्पको एक्सपिरियन्स त्यो टुर्नामेन्टको एक्सपिरियन्स अनि अब यो टुर्नामेन्ट चाहिँ वी वान्ट टु मेक अ डिफरेन्स त्यो टुर्नामेन्टमा नि हामीले बाहिरबाट अस्ट्रेलियाबाट एकजना हेड कोच मगाएका थियौँ डेभिड भनेर अनि यसपालि चाहिँ हामीले त्योभन्दा पनि अझ राम्रो पर्फर्मेन्स दिउँ वाइ नट गो फर गोल्ड दिस टाइम भनेर चाहिँ हामीले सरलाई चाहिँ अलिक चाँडै बोलाएर उहाँ 1 वर्षलाई हामीले बोलाएका छौँ उहाँलाई ल्याएर अलमोस्ट अब टुर्नामेन्टसम्म ठ्याक्कै 52 डेज हुन्छ सो 52 डेजको क्याम्प पोखरामा एउटा हाई पर्फर्मेन्स क्याम्प पहिलोचोटि उहाँलाई गर्दाखेरि हामीले जे देखेको छ इम्प्रुभमेन्ट द्याट इज टर्मेन्डस एन्ड इफ एउटा चान्सेस पायो भने केटाहरूले आई थिङ्क वी बिलिभ दे क्यान इभन गेट द मेडल अहिले हाम्रो टिम कहाँ छ के गर्दैछ अहिले पोखरामा उहाँहरू ट्रेनिङ गर्दै हुन्छ उहाँहरू अब काठमाडौँ फर्केर यो ग्राउन्डको लागि उहाँहरू यहाँ आएर ट्रेनिङ हुन्छ अब एक हप्ता चाहिँ हामीले अन्डर 18 को कुरा गऱ्यौँ त्यो बेला पनि नेपालमा नै टुर्नामेन्ट भएको थियो हजुर त्यो हामीले नेपालमा सम्भवतः पहिलोपल्ट चाहिँ रग्बीको अन्तर्राष्ट्रिय टुर्नामेन्ट गरेका थियौँ त्यो बेलाको नतिजा के कस्तो भएको थियो हामीले त्यति बेला चाहिँ फर्स्ट अब म गेम वाइज भन्दाखेरि म आई रिमेम्बर इट लास्ट डिसेम्बरमा मात्रै भएको 2020 डिसेम्बरमा अनि फर्स्ट गेम चाहिँ फर्स्ट टुर्नामेन्ट उहाँहरूलाई एक्सपोजर थिएन मलेसियासँग गेम थियो दे गट नर्भस सेकेन्ड गेम दे केम ब्याक सो स्ट्रङ वी बेट हामी इन्डियालाई हरायौँ त्यसपछि फेरि बङ्गलादेशलाई हरायौँ तर अनफर्चुनेटली अलि दुईवटा स्ट्रङ टिमहरूसँग हामी हार्यौँ र फर्स्ट गेमले हामीलाई अलिकति जुन फर्स्ट गेम हामी हार्यौँ हाम्रो खेलाडीलाई नर्भस भयो गर्ल्समा अलिकति हामीलाई पर्फर्मेन्समा गाह्रो भयो तर बोइजमा त वी कुड हेभ मेड डिफरेन्स अन द्याट टुर्नामेन्ट एज सो वी आर होपिङ वे अ लट इन दिस टुर्नामेन्ट So, Son, as you know that we Nepalese are not very much familiar with rugby till now. We hope that now we might, generate the interest in this particular sport. So, would you like to tell us and our audience what exactly rugby is? So, basically rugby started back in 1823. It was a soccer game, and this person, Webb Ellis, he got frustrated. He couldn't score a goal, so he picked the ball and he ran across the other side and put the ball scored. So that's how the game started. Wow! So that's the history behind rugby, and since then there have been a lot of rules have come across. So you can't pass the ball forward. So that's one of the big main rules. So you have to pass back. And what else? How do you score in rugby? So if team is attacking from one side to another, so if you have to cross the other side of the line and you have to drop the ball. You have to score. If you drop the ball, it's not the ball. It's not score, and the ball goes to the other side. So you have to press the ball down to the ground. So that's called try. So for a try you get 5 points, and after you score a try you get another opportunity to convert a goal. So wherever you score from that direction you can score, and you get 2 points for that. So and you have like very limited time to get that score. I think 30 seconds in 7-a-side. 7-a-side you get 1/2 7 minutes, and so altogether 14 minutes. So yeah. So it's a quick game. Quick game. It's a lot of. एकदम मलाई त सुन्दाखेरि it's like it's very fun game जस्तो पनि लाग्यो. Yeah, it's a fun game and like more of यो चाहिँ muscle game हो जस्तो पनि छ. एकदमै स्ट्रेन्थको कुराहरू आइराखेको हुन्छ जसले एकदमै फास्ट कुद्न सक्ने हुन्छ खुट्टामा समातेर लडाइरहेका हुन्छन्. So there is a rule like you can only defend below the waistline
When you have to, below your chest level. Below your chest so line. you can't tackle above your Above chest the level. chest line. So the safety aspect has been where the IRB, the Rugby Union, they are taking very cautious. So anything above chest high, they call it penalty, and sometimes they give red card. So how do you score a penalty here? You don't score. You get a penalty. Like if you do a high tackle, and if you do anything dangerous, you know. So I mean, like in football, you have a spot kick from where you have to score. So if you get a penalty, and where you get the penalty, that's where you're gonna have your penalty. So can you put the ball down in the ground just like in rugby, or you have to just drop and kick? You can put the ball down and you can kick. So for the penalty, if you convert, you get 3 points. Okay. But some teams they don't take the goal. They run and they try to score a try from the penalty. Okay. मलाई त सन्तोष त्यो दशरथ रङ्गशालामा भदौ 2 र 3 गते हुँदैछ हैन कहिले भदौ 2 गते आउँछ र म स्टेडियममै गएर हेर्छु र बुझ्छु भन्ने भइसक्यो साउन्ड सो इन्ट्रेस्टिङ र म चाहिँ अडियन्सहरूलाई पनि त्यही भन्न चाहन्छु विस्तृतमा यो खेल के हो बुझ्न चाहनुहुन्छ भने 2 गते पक्कै पनि दशरथ रङ्गशाला पुग्नु होला र डिटेलमा जानकारी लिनु होला विजयजी एउटा चाहिँ अब हामीले सबै सुनिरहँदाखेरि रग्बी हाम्रो लागि साँच्चै यति नयाँ कन्सेप्ट रहेछ हामीलाई पनि धेरै अहिलेसम्म थाहा रहेनछ नि त रग्बीका बारेमा यो कन्टेक्स्टमा नेपालमा प्लेयरहरू रग्बीतिर आइरहेको धेरै देख्नु भएको छ इन्ट्रेस्ट जेनेरेट भएको देख्नु भएको छ रिसेन्टली किनभने हामी रिसेन्ट जति एक्टिभिटिज हुँदै जान्छ हाम्रो टिमको गोल नै के छ भने कहाँबाट गराउन सकिन्छ किन मान्छे अट्र्याक्ट हुन्छ एउटा गेममा भने जति कम्पिटिसन छ त्यति हुँदैछ डेभलपमेन्ट लानु होला ट्रेनिङ गर्नु होला प्लेयर्स विल रन अवे तर जब कम्पिटिसन आउँछ उनीहरू अट्र्याक्ट हुन्छ म खेल्छु म जित्छु म खेल्छु भन्ने त्यही भएर उहाँहरू चाहिँ हामी चाहिँ वी आर ट्राइङ टु डु मोर टुर्नामेन्ट्स अनि त्यसले गर्दा उहाँहरू अट्र्याक्ट पनि त्यही अनुसार भइरहन्छ अब रिसेन्टली 1-2 इयर्समै हामीले यति धेरै नेसनल टुर्नामेन्ट्सहरू गऱ्यौँ हामी 9 राष्ट्रिय गेममा पनि थियौँ रग्बी त्यसले बढी एट्र्याक्ट गर्यो फेरि हामीले अन्डर 20 गऱ्यौँ हामीले 15 रग्बी पनि अस्ति नै दशरथ रङ्गशालामै 15 पनि गरेका थियौँ 15 रग्बी लिग अनि त्यसपछि अहिले अब यो इन्टरनेसनल गर्दैछ सो अट्र्याक्सन बढ्दैछ अनि हाम्रो प्रोभिन्समा पनि उहाँहरूले टुर्नामेन्टहरू गराइरहनु भएको छ अनि त्यहाँ पनि रग्बी बढ्दैछ सो इट्स गेटिङ लाइक स्लोली हिस्ट्री छैन तर स्लोली वी आर गेटिङ स्लोली स्टेडीली हामी चाहिँ अब हाम्रो टार्गेटतर्फ जाँदै पक्कै पनि र यो स्ट्रेन्थको कुरा भएको कारणले स्ट्यामिनाको कुरा भएको कारणले गर्दाखेरि पनि हामीले रग्बीमा राम्रो इम्प्रुभमेन्ट गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र यसबारेमा अझै थप इन्ट्रेस्टिङ कुराहरू गर्न बाँकी नै छ तर अहिले समय भएको छ एउटा छोटो कमर्सियल ब्रेकको ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपाल हेरिरहनु भएको छ र आज हामीले खेलकुदकै कुरा गरिरहेका छौँ तर केही फरक प्रसङ्ग हामीले प्राय चर्चा नगरेको एउटा विषय जुन विषयमा हामीले चर्चा गर्नु पर्थ्यो र गर्छौँ पनि अब हामी रग्बीको कुरा गर्दैछौँ र एसियाली स्तरको अन्डर 20 च्याम्पियनसिप यसपटक नेपालमै हुँदैछ र त्यो भनेको भदौ 2 र 3 गते हुँदैछ यही कन्टेक्स्टमा हामीले आज रग्बी एसोसिएसनका जनरल म्यानेजर विजय खड्कासँग कुरा गरिरहेका छौँ भने नेसनल टिम जुन हाम्रो छ मेन र वुमेन दुवैको जो हेड कोच हुनुहुन्छ श्रीलङ्काका शन विजय सिंहसँग पनि कुरा गर्दैछौँ सो सन इफ आई एम नट रङ you are first time in Nepal, right? First time in Nepal. So please tell us some experience about Nepal. How did you find Nepal? It's a very beautiful place, but more than that, I think the people are the best. You know, Thank you. They are very hospitable. They are so kind and they are very honest. So something I really found here. You know, people are so good. I think I have been to many countries, but Nepal is one of the best I have ever met. Wow. That's quite a compliment that we get almost all the time. Yeah. Now talking about your connection with the rugby, so we would like to know about that as well. Since when you have started playing rugby and how your journey has been as a coach? So I started playing rugby for my school when I was 9. Since then I was like so touched by the game and I was so passionate and I went on to continue. Then I joined this club who's been champion for more than 20-30 years in Sri Lanka, and I played there. I captained the national team. Wow. And I coached the same club I played for. Then I was the assistant coach for the national team as well. Then when my family moved to Canada. Then
there I coached as the provincial coach in Canada. That's amazing. Like whenever we have the Sri Lankan coach, we have very good records with the game. You know, we had the Sri Lankan coach previously in cricket. Right. Dasanayaka. He's one of the most loved coach by Nepalese, and he also loves our team and Nepalese people. So we expect the same from you as well, and we have like high hopes. Even though it's a game, like we cannot always win, but the relation that we have with our coaches, whenever you know, like any coach from other country come to Nepal, we respect and we make them so friendly with us that our results are also shown accordingly. So we are very hopeful with that. Thank you so much, and I think whatever the result this tournament brings, I think the players they are winners for me. They have gone through many things. They adapted to so many things. They learn so many things, and they learn new things. And for me, as far as I'm concerned, and for the Nepal rugby, they are all winners. So it's a good chance for us to be champions too. म चाहिँ त विजयजीतिर आएँ हामीले अहिले हेड कोचको कुरा गरिरहँदाखेरि समग्रमा हाम्रो कोचिङ सिस्टम कसरी गइरहेको छ मेन टिम र मेल र फिमेल टिमको लागि चाहिँ कोचेसहरू कसरी छुट्याइएको छ के छ त्यता हामीले अब टिम त डेभलप गर्नु पर्यो तर रग्बी धेरै हिस्ट्री छैन र हाम्रो टेक्निकल नलेज पनि एकदम धेरै छैन त्यो भएको कारणले गर्दा चाहिँ उहाँको अन्डरमा हामीले एकजना हेड कोच अब कोच नेपाली कोच एकजना बोइजको लागि एकजना वुमेन्सको लागि राखिदिएका छौँ ताकि उहाँहरूले चाहिँ उहाँसँगै लर्निङ गर्दै खेलाडी त सिक्ने नै भयो तर उहाँहरू पनि कोच डेभलप गर्दै गर्नुहोस् किन उहाँको कन्ट्याक्ट सकिएपछि नि वी हेभ सम वान टु क्यारी दिस ड्युटी भनेर चाहिँ हामीले त्यसरी डेभलप गर्न खोजिरहेका छौँ मलाई त एकदम इन्ट्रेस्टिङ लागेको कुरा स्नेहा मैले उहाँलाई नै सोध्नुपर्छ यो क्वेसन चाहिँ होइन नर्मली हाम्रो अहिले दोस्रो तरङ्गशालामा टुर्नामेन्ट हुँदैछ भदौको 2 र 3 गते अनि अगस्तको 19 र 20 मा हाम्रो जम्मा 14 मिनेटको खेल हुन्छ हजुर बीचमा कति 2 मिनेट कि 5 मिनेट ब्रेक हुन्छ भनेपछि हेर्न जाने दर्शकहरूले टिकट काट्नु पर्यो भने एउटा खेलको काट्नु पर्छ कि 15 मिनेटमा जाने आउने गर्न त गाह्रो होला कि हामीले होल डेको टिकट काट्न पाइन्छ अनि यसको कसरी हामीले प्राइसिङ राखेका छौँ हामीले किन हामी यो गेमलाई प्रमोट गर्न खोजिरहेका छौँ सो इट्स फ्री वाउ सो 2 दिनै उहाँहरू कुनै पनि टाइममा आएर यु क्यान जोइन अस एन्ड सपोर्ट द टिम हामीले टाइमिङ चाँडै नै पब्लिस गर्दैछौँ नेपालको गेमको लागि किनभने we will love हामीलाई नेपाली दर्शकहरूले चाहिँ सपोर्ट गरिदिनु भयो भने हाम्रो नेसनल टिमले एउटा 12th प्लेयर भन्छौँ हामी फुटबलमा त्यसरी नै आएर सपोर्ट गरिदिनु भयो हाम्रो टिमलाई एउटा एक्स्ट्रा म्यान भएर सपोर्ट गरिदिन सक्नुहुन्छ भन्ने आशाका साथ हामीले चाहिँ एउटा टाइम सेड्युल सहित हामी पब्लिस गर्नेछौँ त्यो टाइममा आएर सहयोग हेरिदिनु होला जेनरलपट्टि पुरै नै फ्री हुन्छ हामी भिआइपी पट्टि चाहिँ हामी पासेसहरू डिस्ट्रिब्युट गरेर हामी इन्भाइट गर्नेछौँ प्लिज आएर हेरिदिनु होला इट्स अल फ्री पक्कै पनि यो भन्दा ठुलो अवसर केही पनि हुन सक्दैन नेपालमा अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट भइराखेको छ र नेपालले पनि खेलिराखेको छ हामी नै आयोजक छौँ अनि दोस्रो तरङ्गशालामा हेर्न जानलाई निशुल्क छ यो भन्दा ठुलो अवसर केही पनि हुँदैन त्यही भएर यो 2 दिनको तपाईले बिदा लिएर हुन्छ कि समय छुट्याएर हुन्छ हाम्रो दोस्रो तरङ्गशालामा एउटा पनि सिट खाली हुनु भएन यो चाहिँ हाम्रो हजुरहरूलाई अनुरोध हो तपाईहरु दोस्रो तरङ्गशाला आउनु होला हामी फेरि मिति दोहोऱ्याइदिन्छौँ अब आउने भदौको 2 र 3 गते नेपाली तिथि अनुसार र अंग्रेजी मिति भन्ने हो भने हामीले अगस्तको 19 र 20 मा रहेको गेम हुँदैछ चाँडै तालिका सार्वजनिक हुँदैछ उहाँहरुको इन्स्टाग्राम पेज फेसबुक पेजहरुमा तपाईहरुले फलो गर्न सक्नुहुन्छ भने गेम हेर्नका लागि चाहिँ नेपालको खेलको बेलामा हामीले 12th टिम चाहिँ रेडी हुनु पर्यो एकदम र यो हामीले हाम्रो ग्राउन्ड र दर्शक वा फ्यानहरुकै बारेमा कुरा गर्दाखेरि एउटा प्रश्न मलाई म चाहिँ हाम्रो कोचसँग राख्न चाहन्ला What we have seen is like home ground and presence of fan or your home audience always plays vital role in any sport. As Vijay just said, that audience are 12th, you know, the one of the, like 12th pillar of the any sports or any team. So, is it same with rugby as well? Of course, it gives like a. It always gives them the extra player, you know, where like when you're playing in your home ground and. Surrounded by your same people, home people, and it gives you more how do I say, more guts and more courage to win, especially that, and yeah, it's gonna help them a lot if everyone comes here to support us.
So have you seen the crowd of football and cricket before in Nepal, like in television or somewhere? Because we have the crazy fan for sports. When it comes to cricket, like we have the crazy fan for the football, we have the crazy fan, and we expect the same with rugby because it's free. And like I know. र सन्तोष हाम्रो दर्शकहरूलाई ठ्याक्कै किन जाने रग्बीबाट हामीले पाउन सक्ने जुन त्यो फन वा रोमान्स छ त्यो कस्तो हुन्छ भनेर कन्फ्युजनमा हुनुहुन्छ भने राइट नाउ हामीले स्क्रिनमा प्ले पनि गरिरहेको छौँ एक्ज्याक्टली रग्बी कस्तो हुन्छ भनेर सो डेफिनेटली एकदमै फन गेम हुनेवाला छ यो चाहिँ कसरी खेलिन्छ कस्तो हुन्छ भनेर एउटा हाम्रो दर्शकहरूलाई एउटा उदाहरण भनौँ न देखाउनका लागि हो र तपाईँहरू जान सक्नुहुन्छ हामीले स्क्रिनमा पनि हेर्न सक्छौँ कति ठुलो मास छ र हामीले यही मास हाम्रोमा पनि एक्सपेक्ट गरिरहेको छौँ होइन विजयजी We will love it कि उहाँहरू यति आएर सपोर्ट गरिदिनु भयो भने हाम्रो टिमहरूको लागि इट वुड बी एक्स्ट्राअर्डिनरी हाम्रो पछिल्लो अनुभव चाहिँ कस्तो छ अन्डर 18 गर्दाखेरिको अन्डर 18 मा हामीले स्कुल्सहरूलाई पनि सहयोग गरेर बोलाएका थियौँ उहाँहरू आउनुभएको थियो तर सेभेन्समा अब जस्तो अहिले हामीले जुन स्क्रिनमा देख्यौँ चाहिँ 15 छ त्यो चाहिँ ठ्याक्कै फुटबलको कपी 80 मिनटै गेम हुन्छ त्यो भएर एउटा एक्ज्याक्ट टाइम हुन्छ कि उहाँहरू आउनुहोस् हेर्नुहोस् भन्नलाई हामीलाई सजिलो हुन्छ सेभेन्स चाहिँ कस्तो हुन्छ भने जस्तै 15 मिनट गेम सक्यो अर्को गेम 15 मिनट्स अर्को सक्यो भएको कारणले गर्दा इट्स अलिकति डिफिकल्ट कि कुन टाइममा बोलाउने एकैचोटि क्राउड त बोलाउन सकिएन त्यो टाइमलाई अनि त्यो भएको कारण त्यसमा चाहिँ अलिकति डिफिकल्टी हुन्छ तर आएर सपोर्ट गर्ने अब फर्स्ट गेमै नेपाल भएपछि इन्डिया छ 10 बजे हुन्छ त्यो चाहिँ म अहिले नै एनाउन्स गरिदिइरहेको छु शनिबार हजुर 2 गते चाहिँ फर्स्ट गेम 10 बजे नेपाल भर्सेस इन्डिया हुन्छ वी वन लास्ट टाइम एन्ड वी वान्ट टु विन दिस टाइम अनि त्यति बेला उहाँहरू सबैजना टिम पनि एज ग्रुप भन्दाखेरि सिमिलर नै होला 2 वर्ष बढेर अन्डर 18 अलमोस्ट सेम नै छ हामी यही बसेर यस्तो एक्साइटेड भइसक्यो मैले सन्तोषको पनि एक्साइटमेन्ट फिल गरिरहेको छु र म आफै यति एक्साइटेड भइसकेको छु मैले नोट गरिसकेँ डायरीमा गरेको छ नि माइन्डमा नोट गरिसकेँ भदौ 2 गते 10 बजे नेपालको फर्स्ट गेम नेपालको फर्स्ट गेम हामीले छुटाउनुहुन्न नेक्स्ट स्याटरडे ठ्याक्कै भन्नुपर्दाखेरि यो शनिबार होइन अर्को शनिबार तपाईँ दशरथ रङ्गशाला जानुपर्ने छ हामीले अलार्म लगाएर हुन्छ कि मिति राखेर हुन्छ हामी तपाईँले फेरि रिमाइन्ड गराउने छौँ होइन पेन लिएर रेडी भएर बस्नु होला हामी एकछिनपछि फेरि रिमाइन्ड गराउने छ तपाईँहरूलाई So, Son, there is one thing I would like to ask you. That we are doing the tournament in just 2 days. Yeah. What do you think? It is obvious time that we can finish this in 2 days, or like it will be really rush time because you have to play one after another. You know, like there will be few games, and in 2 days we'll have the final and winner. So for boys, they have to prepare to play 5 games in 2 days, and for girls, they have to prepare for 6 games. So I think physically we are ready for it. So now the mental part comes to play, like you know how you prepare for it, and I think like if the tournament committee keep the timings on time, we should be able to finish everything on time. Okay, that's amazing. But whenever it comes to any games, you know, when it is high performing games and high intensity games, it's very important to have a good squad in the bench. So how is that with our team? So I think we build a team, and so we have a good team. I mean, any time we can rely on all the 12 players who are selected. So we're going to make a lot of changes, but it will not affect our performance because everybody is performing in the same level right now. So all our major players, all 12 of them are in fine form and they have no injuries and we are ready to fight, right? Yes. So I was talking to my assistant coaches, I was telling I have the biggest, I mean, the good problem that is to select the team. So if you have that problem for a coach, that means we have done a good job. So it was difficult to select the team. That means it's a good problem to have, and and I think we have done a great achievement in that. विशेष हामीले अब उहाँले सेलेक्ट गर्दाखेरि अलिकति अप्ठ्यारो भयो भन्नु भएको छ भने हामीले बन्द प्रशिक्षणमा चाहिँ कतिजना मान्छे बोलाएका थियौँ र के आधारमा सेलेक्सन भएको थियो र अहिले कतिजना हेर्दै हुनुहुन्छ होला यङ्स्टरहरूले उहाँहरूलाई पनि रग्बीमा इन्ट्रेस्ट छ मलाई नेसनल टिमसम्म पुग्न छ भन्ने भयो भने तपाईँहरूले कसरी सेलेक्ट गरेर ल्याउनु भएको छ अथवा रग्बीको नेसनल टिममै पुगेर रिप्रेजेन्ट गर्न मन लाग्यो भने हामीले के बाटो थ्रु चाहिँ जानु पर्यो र कसरी तयारी गर्नु पर्यो? हामीले चाहिँ अन्डर 20 टुर्नामेन्ट गरेका थियौँ जेठमा त्योभन्दा अगाडि अनि त्यो टुर्नामेन्टलाई बेस मानेर हामी त्यहाँबाट उहाँ नै आइसक्नु भएको थियो उहाँलाई पठाएँ हामी इलाममा भएको थियो त्यो टुर्नामेन्ट उहाँ गएर त्यहाँबाट बेस्ट उहाँलाई लागेको प्लेयर्सहरू टिम्सबाट सेलेक्ट गर्नुभयो
अनि उहाँहरूलाई हामीले पोखरा बोलायौँ। कतिजना सेलेक्ट गरेन? अराउन्ड दुईटी टिम गरेर अराउन्ड 60 जना हुन्थ्यो होला, 60-65 जना हुन्थ्यो होला। अनि त्योबाट सेलेक्ट गर्दै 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 उहाँ सबै हामीले ड्युटी, किनभने वी डोन्ट वान्ट एनी, हामी त्यसको लागि सक्षम छैन, उहाँ सक्षम हुनुहुन्छ। अनि घटाउँदै टिमबाट 30-35 जना हुन्थ्यो बोइजमा, गर्ल्समा अलिकति 21-23 हुनुहुन्थ्यो, घट्दै घट्दै घटाएर अनि 20 जना 20 मा झर्नुभयो, 20 पछि 18 मा, 18 पछि 16 मा, 16 पछि बल्ल अहिले 15 मा हुनुहुन्छ। अहिले हामी चाहिँ 15 नै राख्छौँ प्लेयर चाहिँ। रग्बीमा चाहिँ सेभेन्समा चाहिँ 12 जना चाहिँ मेन स्क्वाड र 3 जना चाहिँ यदि इन्जुरी भयो भने रिप्लेसमेन्टको लागि रिजर्भ प्लेयर्सहरू राख्न दिन्छ, त्यो हामी रिजर्भ प्लेयर पनि राख्नेछौँ। 15 जना छ। र यो सँगैसँगै फेरि मैले अर्को क्वेसन यसैमा एकदम टेल क्वेसन पनि जोडिहालेँ। हामीले 15 को टुर्नामेन्टहरू खेलेका छैनौँ र हाम्रो फाइनल एज ग्रुपको भनौँ न मेन टुर्नामेन्ट हुन्छ नि, जस्तै अहिले एज ग्रुप नभएर चाहिँ ओभरअलको त्यस्तो टुर्नामेन्टहरूको लागि चाहिँ हामीसँग टिम छ कि छैन? छ सर, हामी यो अस्ति मात्रै 3-4 दिन अगाडि मात्रै हाम्रो कतारको लागि यसपालि एसिया रग्बी सेभेन्स ट्रफी कतारको लागि हाम्रो टोली एनाउन्स गरेका छौँ। अराउन्ड 40-80 जना जति हुनुहुन्छ, उहाँले नै नेम लिस्ट दिनुभयो। हामीले त्यो पनि बागमती सेभेन्स भन्ने हामीले मध्यपुर ठिमीमा गेम गराएका थियौँ त्यहाँबाट। र कोही हाम्रो दुईजना खेलाडी चाहिँ विदेशमा खेलिरहनु भएको छ, एकजना जापानको लिग खेल्नु भएको छ, एकजना हङकङको खेलिरहनु भएको छ। उहाँहरू 2 जना सहित हामीले 40 जना केटा र आई थिङ्क 35 जना केटीको एउटा नेम लिस्ट एनाउन्स गरेका छौँ कतारको लागि। र यो टुर्नामेन्ट सकिने बित्तिकै उहाँहरूको क्लोज क्याम्प सुरु हुन्छ। त्यो पनि 7 को नै? 7 त्यो चाहिँ कतारमा हुन्छ। हजुर, अब यो अहिलेको एउटा टुर्नामेन्ट त भइहाल्यो, हाम्रो जुन कमिङ टुर्नामेन्ट्सहरू छन्, तर समग्रमा नेपालमा रग्बी भनेको आफ्नो सुरुवाती चरणमै छ र यसलाई अझै पनि अब बिस्तारै इस्टाब्लिस गर्दै जानु छ। अनि त्यसको लागि त एसोसिएसनसँग पक्कै पनि केही लामो समयसम्मका दीर्घकालीन योजनाहरू पनि होलान् होइन? कसरी यसलाई रुट लेभलसम्ममा पुर्याउने, क्लब लेभलहरूमा कसरी पुर्याउने सकिन्छ भने कतिको तपाईँहरूले बताउन मिल्छ। तपाईँहरूको चाहिँ दीर्घकालीन योजना के छन्? मेरो चाहिँ ब्याचलर्स अफ मास्टर्स स्पोर्ट्समै हो, अनि म त्यो ब्याकग्राउन्डको बिलोङ गरेर पनि म आउने बित्तिकै वाट आई चेन्ज इज लङ टर्म डेभलपमेन्ट प्लान, हामी LTDP भन्छौँ। 2021 मैले अघि पनि भने यो अन्डर 20 पनि यही एउटा डेभलपमेन्टकै प्लानमा हुन्छ। अब यसपछिको प्लान भनेको चाहिँ हाम्रो 3टा, मेरो यो वर्षको 3टा मेजर प्लान थियो। एउटा यो अन्डर 20 हामी अगाडि नै छौँ। यसपछि हामी स्कुलमा चाहिँ हामी अलि डिफ्रेन्ट रग्बी खेल्छौँ, फेरि टच रग्बी भन्ने। त्यसमा चाहिँ कन्ट्याक्ट हुँदैन, किनभने बच्चाहरू हुन्छ, कन्ट्याक्ट नगर्नेवाला टच रग्बी खेलाउँछौँ। र त्यसपछि 15s, यो 3टालाई बेस बनाएर हामीले एउटा लङ टर्म प्लान बनाएको छौँ। अब त्यसलाई एक्सप्लेन गरेर लामो। यसको हाम्रो लिग गेमहरू केही छ कि छैन? हाम्रो 15s को चाहिँ लिग गेमै हुन्छ, भइरहेको नै छ। भइरहेको छ। लास्ट इयर हाम्रो अस्ति भर्खर फागुनमा 10 रङ्गशालामै भएको थियो लिग 15s को। So we are almost at the end of our show, and before ending this show, I would like to request you to tell our audience about our football and our rugby team and how we are going to get ready for that. Any message to our public? So I think we did as I was listening to Vijay and he was saying, we did a 50-day coaching program in Pokora, and whatever we did there, it was quite new for everyone. But how they adapted was amazing. Like most of the girls and boys, it was the first time they went to the gym. First time they have seen a gym. So, so they went on to doing strength conditioning to Olympic training. That is next level training. So they all learned very fast. So that's why I'm so impressed about them. That's why they are winners to me. So already. So yeah. It's a great sport. I think anyone who likes it, it should take up rugby, and we are there to help. Thank you so much. हामीसँग अवसरको मात्रै कमी छ, हामीसँग ट्यालेन्टको कहिले पनि कमी छैन भन्ने कुरा उहाँले पनि भनिसक्नु भएको छ। जिम नै नदेखेका मान्छेहरूले पनि अहिले यति राम्रो इम्प्रुभ गरिराख्नु भएको छ भनेर कोचले नै भनिराख्नु भएको छ भने निश्चित रूपमा हामीसँग थुप्रै सम्भावनाहरू छ र यो थुप्रै सम्भावना सँगै चाहिँ हामीले सम्भावनालाई युटिलाइज पनि गर्नुपर्छ, जसका लागि हाम्रो रग्बी एसोसिएसनले पनि त्यो काम गरिराखेको छ। त्यसका लागि पनि विशेष धन्यवाद तपाईँहरूलाई। र यो टुर्नामेन्टमा नेपाल सफल होस् र हामीले उपाधि चुम्न सकौँ, यही कामनाका साथ तपाईँहरू सबैलाई स्टेडियममा फेरि पनि ती 2 दिनका लागि स्वागत गर्दै र तपाईँहरूलाई वेलकम गर्दै हामी आज पनि हाम्रो निर्धारित समय सकिसकेको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ र आइतबार फेरि अर्को रमाइलो अंश लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस् र हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन। धन्यवाद।